नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा विशेष गरी लघुवित्त कम्पनीहरूले यही आर्थिक वर्षमा कति प्रतिशतसम्म बोनस दिन सक्छन् त्यसको बारेमा चर्चा गर्नेछु। कुन लघुवित्त कम्पनीको कति प्रतिशत बोनस दिन सक्ने क्षमता छ त्यसको बारेमा चर्चा गर्नेछु। यो रिपोर्ट यही आर्थिक वर्षको चौथो त्रैमासिक रिपोर्ट अनुसार बनाइएको भिडियो हो र यही अनुसार आधारमा तपाईहरुले किनबेच भने नगर्नु होला, किनभने मैले तपाईहरुलाई जानकारीको लागि यो भिडियो बनाएको हो। किनबेच गर्नु भनेर बनाएको भने होइन। अब हामीले भिडियो सुरु गरौँ। एसिएल बीएसएल को इपीएस 19.16 रहेको छ भने यस कम्पनीबाट हामीले 15% बोनस पाउन सक्छौं भनेर आशा गर्न सक्छौं र यस कम्पनीको अलिकति खराब कर्जा बढिरहेको छ। त्यो भनेको 4.94% रहेको छ। यो अलिकति बढी नै हो। त्यसैगरी अर्को रहेको छ एडीएलबी। यस कम्पनीको इपीएस 33 रुपैयाँ 29 पैसा रहेको छ भने यस कम्पनीबाट हामीले 22% को लाभांश आशा गर्न सक्छौं र यस कम्पनीको एनपीएल 1.06% रहेको छ। त्यसैगरी अर्को रहेको छ एके बीएसएल। यस कम्पनीको इपीएस 45.58 रहेको छ भने यस कम्पनीबाट हामीले 25% बोनसको आशा राख्न सक्छौं। त्यसैगरी यसको एनपीएल 3.42% रहेको छ। एनपीएल जति कम भयो त्यति अलिकति कम्पनी हामीले राम्रो भनेर भन्न सक्छौं र खराब कर्जा बढी हुँदैमा कम्पनी नराम्रो भन्ने पनि हुँदैन, किनभने कहिलेकाहीँ खराब कर्जा झ्याप्प उठ्यो भने राम्रो कम्पनीको रिपोर्ट बन्न सक्छ। त्यसैगरी अर्को कम्पनी छ सीबीबीएल। यस कम्पनीको इपीएस 44.42 रुपैयाँ रहेको छ भने यसबाट हामीले 38% सम्म लाभांश आश गर्न सक्छौं र यस कम्पनीको खराब कर्जा 0.83% रहेको छ। त्यसैगरी अर्को रहेको छ सीएलबीएसएल सिभिल लघुवित्त। यस कम्पनीको इपीएस रहेको छ 25.56 रुपैयाँ। यस कम्पनीबाट हामीले 17% बोनसको आश गर्न सक्छौं भने एनपीएल 1.47% रहेको छ। त्यसैगरी अर्को रहेको छ सीवाईसीएल। यस कम्पनीको इपीएस 66 रुपैयाँ रहेको छ भने यसबाट हामीले 35% को लाभांश आश गर्न सक्छौं र यस कम्पनीको एनपीएल पनि 1.95% रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ डीडीबीएल। यस कम्पनीले बोनस दिन सक्ने क्षमता भनेको 40% राख्छ र यस कम्पनीको इपीएस 49 रुपैयाँ 65 पैसा रहेको छ भने यसको एनपीएल 1.03% रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ एफएमडीबीएल। यसको इपीएस 27 रुपैयाँ 88 पैसा रहेको छ भने यसले 19% सम्म बोनस दिन सक्छ र यस कम्पनीको एनपीएल भनेको 0% रहेको छ। एकदमै राम्रो छ, यसको कुनै पनि खराब कर्जा रहेको छैन। त्यसैगरी अर्को कम्पनी रहेको छ फरवार्ड लघुवित्त। यस कम्पनीको इपीएस 100 रुपैयाँ 11 पैसा रहेको छ भने यस कम्पनीबाट हामीले 50% सम्मको लाभांश आश गर्न सक्छौं र यस कम्पनीले दिन पनि सक्छ, किनभने यस कम्पनीको लाभांश अलिकति राम्रै रहेको हुन्छ र यस कम्पनीको एनपीएल भनेको 1.83% रहेको छ। त्यसैगरी अर्को कम्पनीको छ जीबीएलबीएस। यस कम्पनीको इपीएस भनेको 20.17 रहेको छ। यस कम्पनीबाट हामीले 15% बोनसको आश गर्न सक्छौं भने यस कम्पनीको एनपीएल 4.49% रहेको छ। त्यसैगरी अर्को कम्पनी हो जीआईएलबी। यस कम्पनीको इपीएस भनेको 45.34 रुपैयाँ रहेको छ भने यस कम्पनीबाट हामीले 26% को लाभांश आश गर्न सक्छौं। यस कम्पनीको पनि खराब कर्जा 1.64% रहेको छ। त्यसैगरी अर्को कम्पनी छ जीएलबीएसएल गुनास लघुवित्त। यस कम्पनीको इपीएस 13 रुपैयाँ रहेको छ। यस कम्पनीबाट हामीले जम्मा 12% बोनसको आश गर्न सक्छौं, तर यस कम्पनीको खराब कर्जा अलिकति बढी नै देखिन्छ, 4.12% रहेको छ र खराब कर्जा उठ्यो भने यस कम्पनीले अलिकति राम्रो बोनस दिन पनि सक्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ जीएमएफएस। यस कम्पनीबाट हामीले 11% को बोनसको आश गर्न सक्छौं र यसको एनपीएल पनि 1.64% रहेको छ। त्यसैगरी अर्को कम्पनी छ एलएलबीएस लक्ष्मी लघुवित्त। यस कम्पनीको इपीएस भनेको 36 रुपैयाँ 24 पैसा रहेको छ भने हामीले यसबाट 22% को बोनसको आश गर्न सक्छौं र यस कम्पनीको एनपीएल 2.82% रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ जाल्पा लघुवित्त कम्पनी। यस कम्पनीको इपीएस भनेको 61 रुपैयाँ 66 पैसा रहेको छ। यस कम्पनीबाट हामीले 33% सम्मको बोनस आश गर्न सक्छौं
र यस कम्पनीको एनपिएल 2.32% रहेको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ जेबिएलबी। यस कम्पनीको बोनस दिन सक्ने क्षमता 39% देखिन्छ। यस कम्पनीको बोनस दिन सक्ने क्षमता अहिले अलिकति कम नै देखिन्छ, अघिल्लो पटक राम्रो दिएको थियो। त्यसै गरी अर्को कम्पनी रहेको छ जेएसएलबीबी। यस कम्पनीको इपिएस 33.52 रुपियाँ रहेको छ भने यस कम्पनीले पनि 21% बोनस दिन सक्छ। त्यसै गरी अर्को कम्पनी रहेको छ केएलबिएसएल। यस कम्पनीको इपिएस 26 रुपियाँ 29 पैसा रहेको छ भने यसबाट हामीले 20% को बोनस आश गर्न सक्छौँ। त्यसै गरी अर्को कम्पनी रहेको छ केएमसिडिबी। यस कम्पनीको इपिएस 41 रुपियाँ 7 पैसा रहेको छ भने यसबाट हामीले 24% बोनसको आश गर्न सक्छौँ। त्यसै गरी अर्को कम्पनी रहेको छ एलएलबिएस। यस कम्पनीको इपिएस भनेको 41 रुपियाँ 88 पैसा रहेको छ। यसलाई हामीले राम्रो नै भन्न सक्छौँ र यस कम्पनीबाट हामीले 42% बोनसको आश गर्न सक्छौँ र यस कम्पनीको एनपिएल पनि 3.21% रहेको छ, अलिकति बढी नै रहेको देखिन्छ। त्यसै गरी अर्को छ मेरो लघुवित्त कम्पनी। यस कम्पनीको इपिएस भनेको 34 रुपियाँ 35 पैसा रहेको छ। यसबाट हामीले 25% सम्म बोनसको अपेक्षा गर्न सक्छौँ र यस कम्पनीको इपिएस पनि ठिकै देखिन्छ। त्यसै गरी अर्को कम्पनी रहेको छ एमकेएलबी। यस कम्पनीको इपिएस भनेको 13.53 रुपियाँ रहेको छ भने यस कम्पनीबाट हामीले 12% बोनसको आश गर्न सक्छौँ। यस कम्पनीको अलिकति बढी एनपिएल देखिन्छ। त्यसै गरी अर्को कम्पनी रहेको छ एमएलबिबिएल। यस कम्पनीको अपेक्षित हामीले बोनस कति गर्न सक्छौँ भने 21% गर्न सक्छौँ। त्यसै गरी अर्को कम्पनी रहेको छ एमएलबिएस। यस कम्पनीको इपिएस 21 रुपियाँ 98 पैसा रहेको छ। यस कम्पनीबाट हामीले 17% बोनसको आश राख्न सक्छौँ। अर्को कम्पनी रहेको छ एमएलबिएसएल। यस कम्पनीको इपिएस 101 रुपियाँ 76 पैसा रहेको छ भने यसबाट हामीले 51% सम्मको बोनस आश गर्न सक्छौँ। अर्को कम्पनी हो एमएफएफडिबी। यस कम्पनीको इपिएस 39 रुपियाँ 88 पैसा रहेको छ भने यस कम्पनीबाट हामीले 25% जति बोनसको आश गर्न सक्छौँ। त्यसै गरी अर्को कम्पनी रहेको छ एमएसएलबी। यस कम्पनीबाट हामीले 23% सम्मको बोनसको आश गर्न सक्छौँ। त्यसै गरी अर्को कम्पनी रहेको छ नेस्टो। यस कम्पनीबाट हामीले 45% सम्म बोनसको आश गर्न सक्छौँ। त्यसै गरी अर्को छ एनआइसी एसिया लघुवित्त कम्पनी। यस कम्पनीबाट हामीले 21% बोनसको आश गर्न सक्छौँ। त्यसै गरी अर्को कम्पनी रहेको छ एनएलबिबिएल। यस कम्पनीबाट हामीले 24% सम्म बोनसको आश गर्न सक्छौँ। यसै गरी अर्को कम्पनी रहेको छ एनएमबिएमएफ। यस कम्पनीबाट हामीले 16% सम्मको बोनसको आश गर्न सक्छौँ। त्यसै गरी अर्को छ एनएफएफबिएस। यसबाट 37% बोनस आश गर्न सक्छौँ। त्यसै गरी अर्को कम्पनी रहेको छ एनएसएलबी। यसबाट 18% आश गर्न सक्छौँ। त्यसै गरी अर्को कम्पनी रहेको छ एनयुबिएल। यसबाट 25.22% आश गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ आरएमडिसी। आरएमडिसीबाट हामीले 45.9% डिभिडेन्डको आश गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ आरएसडिसी। यसबाट 14% गर्न सक्छौँ। त्यसै गरी आरयुबिएल रहेको छ, यसबाट 17% गर्न सक्छौँ भने अर्को कम्पनी रहेको छ एसएबिएसएल। यस कम्पनीबाट हामीले 21% सम्म लाभांशको आश गर्न सक्छौँ। एसटिएलबिएसएल अर्को कम्पनी रहेको छ, यसबाट हामीले 22% लाभांशको आश गर्न सक्छौँ। त्यसै गरी एसकेबिबिएल रहेको छ, यसले 34.34% बोनस दिन त सक्छ, तर यसले सधैँ एउटै तरिकाले बोनस दिने भएकोले यसबाट हामीले 25% मात्र आश गर्न सक्छौँ। त्यसै गरी अर्को कम्पनी रहेको छ एसएलबिबिएल। यस कम्पनीबाट हामीले 21% को आश गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ एसएलबिएसएल। यस कम्पनीबाट नि हामीले 16% आश गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ समता। यसबाट 16% आश गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ एसएमबी। यसबाट हामीले 17% आश गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ एसएमएफपिएस। यसबाट हामीले 25% सम्म आश गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ एसएमएफडिपी। यसबाट हामीले 20% आश गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ एसडब्ल्युबिबिएल। यस कम्पनीबाट हामीले 34% सम्म आश गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ एसडब्ल्युएमएफ। यस कम्पनीबाट 15% आश गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ युएलबिएसएल। यस कम्पनीबाट हामीले 35% सम्म आश गर्न सक्छौँ। त्यसै गरी अर्को कम्पनी रहेको छ युएसएलबी। यस कम्पनीबाट हामीले 15% सम्म बोनस आश गर्न सक्छौँ। त्यसै गरी अर्को कम्पनी रहेको छ भिएलबिएस। यस कम्पनीबाट हामीले 21% सम्म आश गर्न सक्छौँ।
त्यसैगरी WNLV ले बोनस दिन सक्ने क्षमता भने देखिँदैन। यसको NPL पनि अलिकति बढी देखिन्छ र यस कम्पनीले बोनस दिने छैन। अब हामीले खप्तर लघुवित्त कम्पनीकोबाट पनि बोनस दिन सक्ने क्षमता देखिँदैन। यी कम्पनीहरूबाट तपाईहरूले कति प्रतिशत बोनस दिन सक्छन् भन्ने कुरा त थाहा पाउनुभयो होला र लघुवित्त किन्दै हुनुहुन्छ भने तपाईहरूले बोनस दिन सक्ने क्षमताको बारेमा मात्रै जानेर किन्नुभयो भने पनि तपाईँ डुब्नु हुने छैन। र अहिले बजारमा राम्रा लघुवित्त कम्पनीहरू पनि राम्रो मूल्यमा पाइन्छन् र राम्रोसँग तपाईहरूले अध्ययन गरेर किन्नुभयो भने तपाईहरूको नाफा राम्रो हुनेछ। किनभने अबको 1-2 महिनाभित्रमा यी लघुवित्त कम्पनीहरूले बोनस दिन सक्छन् र 1-2 महिनाभित्रमा नै तपाईहरूले बोनस पाउन सक्ने भएको कारणले गर्दा तपाईको लगानी खेर जाने छैन र अहिले नै किन्नुभयो भने पनि तपाईहरू घाटामा जानुहुने हुने छैन। राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णलाई नमस्कार।